यो एउटा व्यक्ति विशेष हुने रोग हैन त्यो जन्मेको बच्चादेखि 80-90 वर्षको उमेर अनुसार जुनसुकै व्यक्तिलाई जुनसुकै उमेरमा जुनसुकै बेला पनि हुन सक्छ यो सत्य कुरा हो कि अहिले बाथका रोगी को साच्चै नै हामीको ट्रिटमेन्ट छ छैन यो साच्चै अभिशाप हो कि एउटा रोग हो अहिले पनि जनचेतनाको कमी नै छ बयान पख कुनै मान्छेलाई यदि हाड जोड्ने दुख्न लायो सुन्निन लायो एकदम गाह्रो हुन लायो र कहिले कहिले सुन्निएको जुन रातो नीलो डामहरू पनि आइदिन्छ त्यो यो बाथको एउटा प्रथम लक्षण मध्येको हो हाम्रो गाउँघरमा जुन प्रचलित छ कि बोक्सीले टोक्यो चुस्यो भन्दाखेरि त्यो बोक्सीले होइन कि त्यो बाथले नै कहिले कहिले त्यस्तो किसिमको लक्षणहरू दिन जान्छ रातो निलो डामहरू भइदिन्छ चिसो पानीमा हात राख्दाखेरि हातको रङ सेतो निलो पहेँलो भएर आउँछ कति स्वास्नी मान्छेको विशेष गरेर छाला तन्किँदै जान्छ घाउहरू भएर आउँछ होइन त्यस्ता बाथहरू लाखौँमा एकजनालाई हुन्छ बाथ भनेको एउटा भनौँ न रोग हो यसको लक्षण भनेको दुखाइबाट सुरु हुन्छ र कुन मान्छेलाई कुन किसिमको बाथ हो त्यो लक्षणबाट नै हामीले पत्ता लगाएको हुन्छौँ बाथको रोगीको यो एउटा फिलिङ भइरहेछ कि साँच्चै नै हामीहरूलाई यो अभिशाप होइन हामीहरूको ट्रिटमेन्ट छ हामी पनि उपचार पद्धति अनुसार जानुपर्छ भनेर यो एउटा कन्सेप्ट डेभलप हुँदै गइरहेछ तर रोग लाग्नुबाट बचाउनु भन्दाखेरि प्रिभेन्सन कसरी लिँदाखेरि पनि हाम्रो खानपान रहनसहनलाई अलिकति सकेसम्म हामीले अलिकति हेल्दी राख्नुपर्छ त्यसमा पनि हामीले जुन हाई प्रोटिन डाइटहरू खान्छौँ ओभर वेटहरू जुन गेन गरेको हुन्छौँ त्यसलाई सकेसम्म हामीले पनि एउटा सन्तुलित रूपमा ब्यालेन्स रूपमा राख्नुपर्ने हुन्छ र रेगुलर एक्सर्साइज एक्सर्साइज भनेको बाथको रोगीलाई हामीले ट्रिटमेन्टको औषधि चलाउनुभन्दा अगाडिको फर्स्ट स्टेजमै राखेको हुन्छौँ ट्रिटमेन्ट हाम्रो भनेको एक्सर्साइजबाट नै सुरु हुन्छ त भन्दाखेरि यो दुई चार कुराहरू हामीले सकेसम्म अलिकति ध्यान पुर्याएर अगाडि बढ्नुपर्ने